अब हामीले डायबेटिक रेटिनोप्याथी पढ्छौँ। डायबेटिक रेटिनोप्याथी, व्हाट इज डायबेटिक रेटिनोप्याथी? डिफाइन डायबेटिक रेटिनोप्याथी भन्दा प्याथी भने प्याथोलोजी, रेटिनो भने रेटिना, रेटिनाको भास्कुलेचरमा प्याथोलोजी भयो ड्यु टु के त भन्दा यहाँ डायबेटिक रेटिनोप्याथी लेखेको छ। भने डायबेटिक भन्दा क्रोनिक हाइपरग्लाइसेमिया, द्याट इज retinal vasculature change or pathology of the retinal vasculature due to chronic hyperglycemia is known as diabetic retinopathy. अब रिस्क फ्याक्टर के हुन्छ त? हामीले मेडिसिनमा पढेको जस्तो रिस्क फ्याक्टर फर डायबिटिज के हुन्छ त? नन मोडिफाएबल रिस्क फ्याक्टर र मोडिफाएबल रिस्क फ्याक्टर हुन्छ। अब यो सबै डायबिटिजको रिस्क फ्याक्टर चाहिँ डायबेटिक रेटिनोप्याथीको पनि रिस्क फ्याक्टर हुने भयो। अब नन मोडिफाएबल रिस्क फ्याक्टरमा के हुन्छ त भन्दाखेरि अब एज हुने भयो, त्यसपछि सेक्स हुने भयो। सेक्समा चाहिँ फिमेललाई बढी हुन्छ, अघि हाम्रो पेसेन्टमा पनि फिमेललाई बढी थियो, 4:3 रेसियोमा थियो। हेरिडिटरी अब ड्याडलाई डायबिटिज छ भने छोरालाई डायबिटिज हुने चान्स नै बढी हुने भयो। त्यसपछि अब हामीले एज भन्यो, सेक्स भन्यो, हेरिडिटी भन्यो, त्यसपछि टाइप। अब टाइप 1 कि टाइप 2मा बढी त भन्दा टाइप 1मा बढी हुन्छ। टाइप 2मा 2बाट 20% हुन्छ टाइप 2मा, तर टाइप 1मा चाहिँ 40% हुन्छ। टाइप 1मा चाहिँ धेरै जस्तो प्रोलिफेरेटिभ डायबेटिक रेटिनोप्याथी एसोसिएटेड हुन्छ भने टाइप 2मा चाहिँ डिएमई, डायबेटिक म्याकुलर इडेमा चाहिँ बढी कमन हुन्छ टाइप 2मा चाहिँ। अब हामीले एज भन्यौँ, सपोज अब हामी दुईवटा पेसेन्ट कन्सिडर गरौँ। दुईवटा पेसेन्ट हाम्रो ओपिडीमा आएको छ, दुइटै 30 इयर्सको छ। ए पेसेन्ट पनि 30 इयर्सको, बी पेसेन्ट पनि 30 इयर्सको। तर एलाई चाहिँ डायबिटिज 4 वर्षदेखि भएको, बीलाई डायबिटिज चाहिँ 12 वर्षदेखि भएको। तर यिनीहरूको रिस्क फ्याक्टर के हुन्छ भन्दाखेरि ठ्याक्क 30 वर्ष छन्, यिनीहरूको रिस्क फ्याक्टर चाहिँ सेम रिस्क हुन्छ अरे। किनभने एज त डिपेन्डेन्ट हो अन डायबेटिक रेटिनोप्याथी, तर ड्युरेसन अफ एज, ड्युरेसन अफ डायबिटी आफ्टर प्युबर्टी चाहिँ बिर्सिनु भएन। अब यो मान्छेको चाहिँ प्युबर्टी पछि रिस्क डायबिटिज सुरु भयो, त्यही भएर रिस्क 30 वर्ष पुग्दाखेरि सेम रिस्क भयो। अनि यो मान्छेको चाहिँ एको चाहिँ 4 वर्षदेखि डायबिटिक रेटिनोप्याथी सुरु भयो, 12 वर्षसम्म त्यो खासै रिस्क भएन, त्यसपछि रिस्क बढ्न थाल्यो, 30 वर्ष पुगेपछि चाहिँ एउटै रिस्क भयो। त्यही भएर एजमा चाहिँ ड्युरेसन अफ डायबिटिज आफ्टर प्युबर्टी। अनि सेक्समा फिमेल बढी मेलभन्दा, हेरिडिटी अनि टाइपमा चाहिँ टाइप 1 बढी टाइप 2 भन्दा, टाइप 1मा चाहिँ प्रोलिफेरेटिभ डायबिटिक रेटिनोप्याथी बढी। अब मोडिफाएबल रिस्क फ्याक्टरमा चाहिँ के हुन्छ त? मोडिफाएबल रिस्क फ्याक्टरमा चाहिँ हाइपरटेन्सन, हाइपरलिपिडेमिया, डायबिटिज त भइहाल्यो डायबेटिक रेटिनोप्याथीको लागि, ओबेसिटी, नेफ्रोटिक सिन्ड्रोम, अनि त्यसपछि एल्कोहल, स्मोकिङ, इट इज रिस्क फ्याक्टर, मोडिफाएबल रिस्क फ्याक्टर फर डायबेटिक रेटिनोप्याथी। अब यो म सरल पढिदिन्छु। प्रोग्रेसिभ डिसफङ्क्सन अफ द रेटिनल भास्कुलेचर ड्यु टु क्रोनिक हाइपरग्लाइसेमिया, डायबेटिक रेटिनोप्याथी कमन इन टाइप 1 देन टाइप 2। यो चाहिँ एज हेर्नुपर्दा चाहिँ 20देखि 65 इयर्सको एजमा हुन्छ। हाम्रो पेसेन्टमा नि 60 इयर्सको पेसेन्ट आएको थियो। People with diabetes are 25% more likely to become blind than the general population. यहाँ हामीले टाइप 1 र टाइप 2 डायबिटिजमा कुनमा हुन्छ भनेर त अघि कपीमा हेरिसक्यौँ। हामीले रिस्क फ्याक्टर पनि हेरिसक्यौँ, नन मोडिफाएबल र मोडिफाएबल भनेर। नन मोडिफाएबलमा एज, सेक्स, हेरिडिटी र टाइप्स अफ स्टेजेस भनेर। मोडिफाएबलमा अब हाइपरटेन्सन, हाइपरलिपिडेमिया, डायबिटिज, ओबेसिटी, नेफ्रोटिक सिन्ड्रोम, स्मोकिङ र एल्कोहल भनेर हामीले हेरिसक्यौँ अगाडि नै। अब वाट इज प्याथोजेनेसिस अफ डायबेटिक रेटिनोप्याथी त भन्दाखेरि हामीले एकचोटि यो फिगर हेऱ्यौँ अनि यो त आफै नै आइहाल्छ सबै। यो ब्लड भेसल्स हो, यो ब्लड भेसल्सको इन्डोथेलियम हो, यो बेसमेन्ट मेम्ब्रेन हो, यो कालो लाइन तानेको, र यो हरियोले बनाएको यो पेरिसाइट्स हो। अब यो डायबेटिक रेटिनोप्याथीले के हुन्छ भने, अब यो ग्लुकोज क्रोनिक हाइपरग्लाइसेमियाले गर्दाखेरि, एसएएपी साहब, यो चारवटा कुराले गर्दाखेरि यहाँको ब्लड भेसल्स र ब्लड भेसल्सभित्र के हुन्छ? ब्लडमा चेन्ज आउँछ, हेमाटोलोजिकल चेन्ज र इन्डोथेलियल, यो ब्लड भेसल्स भनेको सेलुलर चेन्ज, सेलुलर ड्यामेज र हेमाटोलोजिकल चेन्ज आउँछ। यो चाहिँ केले गर्दा? एसएएपी, यसले गर्दाखेरि। एस भनेको सर्बाइटल, ए भनेको एडभान्स ग्लाइकोसाइलेटेड इन प्रडक्ट र त्यसको रिसेप्टर, अनि एक्टिभेसन, अर्को ए भनेको एक्टिभेसन अफ आइकोसाइनेट्स, र पी भनेको पिकेसी एक्टिभेसन। सर्बाइटल, एजिई, आरएजिई कम्प्लेक्सले गर्दाखेरि एक्टिभेसन अफ आइकोसाइनेट्स र
पिकेसी प्रोटिन काइनेज सी एक्टिभेसनले गर्दाखेरि चाहिँ यहाँ भेसल्समा चेन्ज हुन्छ। चेन्ज चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ इन्डोथेलियम यस्तो नर्मल देखाएको छ, यहाँ चाहिँ इन्डोथेलियल प्रोलिफेरेसन या बडी इन्डोथेलियल छ। यहाँ बेसमेन्ट मेम्ब्रेन यस्तो छ, यहाँ बेसमेन्ट मेम्ब्रेन थिकनिङ छ। यहाँ पेरिसाइट्स छ, यहाँ पेरिसाइट्स छैन, पेरिसाइट्सको लस भएको छ। एउटा त हामीले ब्लड भेसल्सको चेन्ज हेऱ्यौँ। अब ब्लड भेसल्सभित्र भएको हेमाटोलोजिकल चेन्ज, रगतको चेन्ज हेरौँ। अब ब्लडमा के हुन्छ त सेल्स हुन्छ र प्लाज्मा हुन्छ। सेल्समा के आरबिसी, डब्लुबिसी, प्लाटिलेटको एडेसिभनेस बढ्छ। डब्लुबिसीको चाहिँ एक्टिभेसन इन्क्रिज हुन्छ, किनभने आइक्याम1 भन्ने चाहिँ इन्डोथेलियमले निकालेको मोलिक्युल चाहिँ एडेसिभ मोलिक्युल चाहिँ इन्क्रिज भएको हुन्छ, त्यही भएर डब्लुबिसी बढ्छ, प्लाटिलेट एक्टिभेसन हुन्छ, आरबिसीको डिफर्मेसन र रोलियाक्स फर्मेसन हुन्छ। अनि प्लाज्मामा चाहिँ के हुन्छ, भिस्कोसिटी बढ्छ र प्लाज्मामा भएको लिपिड अल्टर्ड हुन्छ। अब हामीले हेरिसक्यौँ प्याथोजेनेसिसमा सेलुलर चेन्ज पनि हेऱ्यौँ हामीले, एसएएपीले गर्दा भएको सेलुलर चेन्ज र हेमाटोलोजिकल चेन्ज पनि हेऱ्यौँ सेल्स र प्लाज्मामा। अब इफेक्ट अफ माइक्रोएन्जियोप्याथीले गर्दा के हुन्छ, माइक्रोएन्जियोप्याथी भनेर हामीले सेलुलर र हेमाटोलोजिकल चेन्ज भनेर हेऱ्यौँ। अब इफेक्ट अफ माइक्रोएन्जियोप्याथीमा त अब सेलुलर चेन्जले गर्दाखेरि ब्लड रेटिनल ब्यारियर बनाएको थियो, ब्लड रेटिनल ब्यारियर डिस्ट्रोय हुने भयो, त्यसले गर्दाखेरि चाहिँ यो क्यापिलरी विकन हुने भयो, विकन भएर यहाँनिर यसरी माइक्रो एन्युरिजम फर्म हुने भयो, कहिलेकाहीँ यहाँ फुट्यो भने यहीँ हेमोरेज बन्ने भयो। अब ब्रेकडाउन अफ ब्लड रेटिनल ब्यारियर, क्यापिलरी वाल त विकन भयो, पहिला विकन भएपछि ब्रेकडाउन अफ ब्लड रेटिनल ब्यारियर भयो, ब्रेकडाउन भएपछि त्यहाँबाट फुटेर ब्लडहरू निक्लियो, त्यसलाई हेमोरेज, इडेमा, लिपिड कम्पोनेन्ट निक्लिएपछि चाहिँ त्यसलाई हार्ड एक्जिटेट भन्यो। अथवा यहाँनिरको सेक्रेसन, यहाँ प्लाज्माको भिस्कोसिटी बढा छ, लिपिड अल्टर्ड भएको छ, आरबिसीको रोलियाक्स फर्मेसन, प्लाटिलेटको एडिसिनेस, डब्लुबिसीको एक्टिभेसनले गर्दाखेरि यहाँनिर चाहिँ अब्स्ट्रक्सन पनि हुनसक्छ, भनेपछि माइक्रोभास्कुलर अक्लुजन। हामीले तीनवटा कुरा हेऱ्यौँ। पहिला विकन क्यापिलरी वाल, त्यसले गर्दाखेरि विक भएर फुटिसकेपछि ब्रेकडाउन अफ ब्लड रेटिनल ब्यारियर, अथवा माइक्रोभास्कुलर अक्लुजन। माइक्रोभास्कुलर अक्लुजनले गर्दा त नर्भहरू इन्फेक्सन हुने भयो, इस्केमिया हुने भयो, अक्लुजन भइसकेपछि ब्लड नपुगेर नर्भ फाइबर लेयरको इन्फेक्ट भएपछि त्यसले चाहिँ कटन वुल स्पट, फिदरी जस्तो देखिने कटन वुल स्पट बनाउँछ। अनि अर्को चाहिँ त्यहाँनिर इस्केमिया भए पछाडि त्यहाँ क्यापिलरी पर्फ्युजन नहुने भयो, ब्लड नगएर, त्यही भएर आर्ट्रीबाट सिधै भेनमा सन्ट हुन थाल्छ। त्यो भेनमा चाहिँ त्यो एबी सन्टलाई चाहिँ इर्मा फर्मेसन भन्छ। आइआरएमए भनेको चाहिँ के हो भन्दा त्यो चाहिँ माइक्रोभास्कुलर एब्नर्म्यालिटी हो, त्यही भएर इन्ट्रा रेटिनल, रेटिनाभित्र छ, इन्ट्रा रेटिनल माइक्रोभास्कुलर एब्नर्म्यालिटी, माइक्रोभास्कुलर भेन र आर्ट्रीको सन्ट भएको छ, आर्ट्रीबाट भेनमा सन्ट भएको छ, त्यही भएर त्यसलाई चाहिँ इन्ट्रा रेटिनल माइक्रोभास्कुलर एब्नर्म्यालिटी भन्छ। भनेपछि हामीले पहिला सुरु सेलुलर ड्यामेज याद गर्नु पर्यो, बाहिरको सेल, भित्रको हेमाटोलोजिकल चेन्ज, अनि त्यसले गर्दाखेरि त्यसको इफेक्ट के हो त, दुईटाको इफेक्ट भनेर पहिला सुरु विकन हुन्छ क्यापिलरी वाल, त्यसपछि ब्रेकडाउन अफ ब्लड रेटिनल ब्यारियर हुन्छ, त्यसपछि माइक्रोभास्कुलर अक्लुजन हुन्छ भनेर लेख्नु पर्यो। अब यसको फाइनली चाहिँ के हुन्छ त, अब रेटिना इस्केमिक भएको छ, ब्लड पुगेको छैन माइक्रो अक्लुजनले गर्दाखेरि, त्यसले गर्दा त अब रेटिनल त ग्रोथ फ्याक्टरहरू निकाल्ने भयो, त्यही भएर ग्रोथ फ्याक्टरहरूलाई प्रो एन्जियोजेनिक फ्याक्टर पनि भनिन्छ। प्रो एन्जियोजेनिक फ्याक्टरले चाहिँ ग्रोथ फ्याक्टरहरू भने भिइजिएफ, प्याटिलेटेड ग्रोथ फ्याक्टर र एचजिएफहरू निकाल्छ। सँगसँगै एन्टी एन्जियोजेनिक फ्याक्टरहरू चाहिँ घटिरहेको हुन्छ, जस्तै इन्डोस्ट्याटिन, एन्जियोस्ट्याटिनहरू चाहिँ घटिरहेको हुन्छ। यति हो प्याथोलोजी अफ द डायबेटिक रेटिनोप्याथी। अब पेसेन्टले के सिम्टम्स लिएर आउँछ त, हाम्रो पेसेन्टले नै लिएर आएको थियो स्नोफ्लेक क्याटारेक्ट अथवा स्टम क्याटारेक्ट भनेर। रेटिनोप्याथी त हामीले फन्डिक चेन्जमा देखेकै थियौँ, हाम्रो पेसेन्टको त झन् सिएसएमई भनेर आएको थियो, म्याकुलर इडेमा भनेर आएको थियो, त्यो के हो भनेर हामी हेर्छौँ। हाम्रो पेसेन्टले सडन लस अफ भिजन ड्यु टु भिट्रियस हेमोरेज होला कि रेटिनल डिट्याचमेन्ट के होला त, तर उसको डायबिटिज छ भने चाहिँ डायबेटिक रेटिनोप्याथीले नै गर्दाखेरि यो केस आएको हुनुपर्छ। र अब हामीले सिम्टम्स त हेऱ्यौँ, अब साइन्सहरूमा के देख्छौँ त त्यो हेर्छौँ। सिम्टम्समा चाहिँ हामीले अब सिआम भनेको त्यो अर्थोपेडिक्समा युज हुने टर्म, सिआम भनेको एक्सरे, यो चाहिँ निमोनिक्स जस्तो भनेको नि, सिएबाट क्याटारेक्ट, रेटिनोप्याथी, म्याकुलोप्याथी भनेर यसको फिचरहरू आउने भयो। अब साइन्स, एक्चुअली साइन्सभन्दा अघि भनेको माइक्रोभास्कुलर अक्लुजनले गर्दा इस्केमिया भएर ग्रोथ फ्याक्टरहरू रिलिज गर्छ, त्यसले चाहिँ एबी सन्ट गर्छ, इर्मा फर्मेसन। यहाँ के भइरहेछ, यो आर्ट्री, यो भेन, यहाँनिर अक्लुजन भएर यहाँनिरबाट पर्फ्युजन भइरहेको छैन, त्यही भएर यहाँ माथि सेन्ट्रल रेटिनल आर्ट्री र भेनमा चाहिँ सन्ट भएको छ, यसलाई चाहिँ इर्मा, इन्टर रेटिनल
माइक्रोभास्कुलर एब्नर्म्यालिटी भनेर भन्छ। यो पिक्चरमा के देखाएको छैन, अघि भनेको जस्तै आरबिसीमा चेन्ज देखाएको छ, आरबिएक्स रलियाकर्स फर्मेसन, प्लाटिलेट स्टिकनेस, डब्ल्युबिसी एक्टिभेसन, बेसमेन्ट मेम्ब्रेन थिकनिङ, त्यही नै देखाउन खोजेको अघि भनिसकेको सब्सटेन्सहरू, अघि भनेको कुराहरू। यो फिगरमा त्यस्तो केही देखाउन खोजेको होइन। यहाँनिर अब विकन्ड क्यापिलरी विकन्ड भएर यहाँ थिकनिङ भएको छ, माइक्रो एन्युरिजम फर्म भएको छ। यहाँनिरबाट कम्पोनेन्टहरू निस्केर रेटिनल इडेमा गराउँछ, अथवा लिपिड कम्पोनेन्ट निक्लेर डिप क्यापिलरीहरूमा पुग्यो भने यसलाई चाहिँ हार्ट एक्जिटेट भनेर भनिन्छ। यसले अब डिप क्यापिलरीमा चाहिँ डट एन्ड ब्लड टाइप अफ हेमोरेज पनि हुनसक्छ। यो हामीले सबै डिस्कस गरिसक्यौँ। अब हामी साइनलाई हेर्छौँ। अब हामीले साइनलाई हेर्नुपर्दा चाहिँ अघि गरेको जस्तो 5% ट्रोपिकामाइड आँखामा हाल्छौँ र डाइलेट गर्छौँ। डाइलेट गरिसकेपछि हामीले रेटिना र फन्डसमा केही चेन्ज छ कि भनेर हेर्छौँ। त्यहाँनिर हेर्दाखेरि चाहिँ हामीले पहिला सुरु यहाँ इटिडिआरएस क्लासिफिकेसन भन्ने छ, अर्ली ट्रिटमेन्ट डायबिटिक रेटिनोप्याथी स्टडी। अर्ली ट्रिटमेन्ट डायबिटिक रेटिनोप्याथी स्टडी, यसको आधारमा चाहिँ क्लासिफाई गरेको छ। के देख्न सकिन्छ त डायबिटिक रेटिनोप्याथीमा भन्दा एनपिडिआर भनेको नन प्रोलिफेरेटिभ डायबिटिक रेटिनोप्याथी, कि त पिडिआर प्रोलिफेरेटिभ डायबिटिक रेटिनोप्याथी, कि त डायबिटिक मैकुलोप्याथी, कि त एडिइडी भनेर छ। यो लास्टमा हामी हेर्छौँ के हो भनेर। अब हामी एनपिडिआर पढ्न गइरहेको छौँ। एनपिडिआरको अन्डरमा चाहिँ नन प्रोलिफेरेटिभ डायबिटिक रेटिनोप्याथीमा चाहिँ माइल्ड, मोडरेट, सेभियर र भेरी सेभियर हुन्छ। अब माइल्ड भनेको चाहिँ कस्तो, रेटिनाको क्वाड्रेन्टमा टक्क 4वटा क्वाड्रेन्ट बनाए पछाडि एटलिस्ट एउटा माइक्रो एन्युरिजम देखिनु पर्यो। एउटा क्वाड्रेन्टमा एउटा माइक्रो एन्युरिजम देखियो भने माइल्ड नन प्रोलिफेरेटिभ डायबिटिक रेटिनोप्याथी। अब मोडरेट भनेर चाहिँ के हो, यो 2 नम्बरमा मोडरेट छ। 2 नम्बरमा दुईवटा कुरा हुन्छ, दुईवटा क्वाड्रेन्ट अथवा 3वटा क्वाड्रेन्टमा माइक्रो एन्युरिजम देखिन्छ। यो एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ माइल्ड आइआरएमए देखिन्छ, इरमा माइल्ड इरमा फर्मेसन देखिन्छ। यो हुन सक्ने हुनै पर्ने भने चाहिँ दुईवटा कुरा, त्यही दुईवटा क्वाड्रेन्टमा माइक्रो एन्युरिजम र माइल्ड इरमा। हुन सक्ने पनि हुन नसक्ने पनि चाहिँ के हो त, हार्ड एक्जिटेट देखिन पनि सक्छ नदेखिन सक्छ, कटन स्पट देखिन सक्छ नदेखिन पनि सक्छ। अब यो सेभियर एनपिडिआर र भेरी सेभियर एनपिडिआरमा चाहिँ 4:2:1 रेसियो भनेर सम्झिँदा हुन्छ। 4 भनेको 4वटा क्वाड्रेन्टमा माइक्रो एन्युरिजम, र यो 2 भनेको दुईवटा क्वाड्रेन्टमा चाहिँ भेनस ब्लिडिङ, र यो 1 भनेको चाहिँ एउटा क्वाड्रेन्टमा चाहिँ एरमा चेन्ज देखिनु पर्यो। यो 3टै देखियो भने त यो भेरी सेभियर एनपिडिआर हुन्छ। यो 3टा मध्ये कुनै देखियो भने चाहिँ सेभियर एनपिडिआर हुन्छ। र क्लिनिकल साइनमा हामीले यो हेरिहाल्यो एनपिडिआरको बारेमा। यो रेटिनामा हेर्दाखेरि चाहिँ उसको त यहाँनिर हेर्दाखेरि चाहिँ यो माइक्रो एन्युरिजम हो कि जस्तो देखिएको छ, यहाँनिर हो कि जस्तो देखिएको छ। त्यही भएर यो चाहिँ माइल्ड एनपिडिआर हुन्छ। एउटा क्वाड्रेन्टमा चाहिँ यहाँनिर एन्युरिजम र एन्युरिजम देखिएको छ, त्यही भएर यो चाहिँ माइल्ड। यो चाहिँ मोडरेट नन प्रोलिफेरेटिभ डायबिटिक रेटिनोप्याथी हुनुपर्छ, किनभने यहाँ कटन स्पट हुन नि सक्छ नहुन नि सक्छ, हार्ड एक्जिडेटहरू हुन नि सक्छ नहुन नि सक्छ, यो त मतलब भएन। तर दुईवटा हुनुपर्ने कुरा चाहिँ के भन्दाखेरि यहाँ हेमोरेज छ, यतापट्टि चाहिँ हेमोरेजहरू जस्तो देखिन्छ, र यो देखेको भेन र आर्टेरियामा सन्ट हो कि जस्तो देखिएको छ। माइल्ड एन्ड मोडरेट माइल्ड आर्टेरियोभेनस सन्ट, द्याट इज माइल्ड इरमा जस्तो देखिन्छ। त्यही भएर यो चाहिँ मोडरेट नन प्रोलिफेरेटिभ डायबिटिक रेटिनोप्याथी हुनुपर्छ।